खुरुक्क यहाँबाट जान्छस् कि तेरा आज म करङ भाचु तँलाई करङ आज कसको भाचिन्छ म पनि हेर्छु तँ धेरै पढि न हो है भडुवा अहिले खालस फेरि यस्तो उहिलेका खुइलिसकेका गीत पनि गाउँछन् त अहिलेको यसो स्टाइलिस पाराको डिस्को डान्स हुनेवाला गीत गाउनु पर्यो नि त कटकट एउटा है यस्ता उहिलेका खुइलिसकेका गीत पनि कोही गाउँछन् यसो डिस्को टाइपको गीत गाउनु पर्यो नि यति मात्रै बोला यस्तो उहिलेका खुइलिसकेका गीत पनि गाउँछन् त यसो डिस्को टाइपको गीत गाउनु पर्यो नि त साउबा खुरुक्क यहाँबाट जान्छस् कि तेरा आज म करङ भाचु तँलाई करङ आज कसको भाचिन्छ म पनि हेर्छु गाउँको सबै रमाइलो गरेर ठाउँमा तँ के भएको बडुवा तिमी त अब यो गाउँको समाजसेवी गर गर गाउँलेको लागि पुण्य गर तँ धेरै पढिन हो है भडुवा अहिले खालस फेरि एउटा ल अलिअलि भएन अलि एकैचोटि आउनु भयो ल रे रे क्यामेरा एक्सन हान्नुपर्छ बिस्तारी हेऱ्यो हेऱ्यो यतापट्टि को मान्छे यहाँपट्टि हेऱ्यो सबै छक है एकछिन थोरै स्ट्रगल हो बिस्तारी हेऱ्यो हात बिस्तारै तल झार्यो हेऱ्यो एकदम रिस राजे ऊहरू सबले रिस गर्ने के हो भाइ यहाँ पनि लफडा ओपन गरेर मेरो परिचय फेरि दिनु पऱ्यो ओपन गरेर फेरि एउटा ए अझै मलाई चिनेको छैन मेरो परिचय फेरि दिनु पऱ्यो ओपन गरेर ओके है एक्सन पर्दैन पर्दैन हजुरलाई हामीले चिनिसक्यौँ जाउँ ऊबाट कटकट भएर बोलेर एक्सन पर्दैन पर्दैन हजुरलाई हामी चिनिसक्यौँ ऊबाट जाउँ पछि दुईजना लसा पसा गरेर परे डिल काट्ने गरी भाग्नुहोस् है अनि त्यसपछि बिस्तारै उता टर्न गर्नुहोस् उता हेर्नुहोस् अनि यहाँ अगाडि आउनुहोस् होइन अगाडि आएर के भन्नु भन्दा को हो बाबु तिमी अहिले बोलौँ ल क्यामेरा रोलिङ एक्सन पर्दैन पर्दैन हजुरलाई हामीले चिनिसक्यौँ ओ भड धौनी
को हो बाबु तिमी? तिमीलाई देख्ने बित्तिकै ती नालायकहरू त भागे। रोलिङ एक्सन भइहाल्छ नि ओपन गरेर। ओके भयो आइनस काटेको छ नि।